हेलो एभ्रिवान। सो आज म मेरो ब्लग चाहिँ किचनबाट सुरु गर्न गइरहेको छु। के बनाउन गइरहेको छु भन्ने कुरा म हजुरलाई देखाउन गइरहेको छु यहाँनेरि। सो लेट्स चेक इट आउट। एन्ड यो चाहिँ बुवाको भेरी हेल्दी डाइट, हाम्रो लागि पनि हेल्दी नै हो। यो ओट्स हो। यसलाई चाहिँ म दुधमा फत्काउँदै छु। यो ओट्सको यस्तो कन्सिस्टेन्सी छ। यसलाई दुधमा चाहिँ राम्रोसँगले पकाउनु पर्छ सो द्याट इट इज इजिली डाइजेस्टेबल फर हिम। यो रिच इन फाइबर अनि बुवालाई चाहिँ अलिकति सजिलो पनि हुन्छ राति पच्नको लागि। एन्ड हियर इज राइस फर माई लिटिल मन्चकिन। बाबुको लागि यति नै, यो हाफ यत्रो सानो ग्लासको हाफ ग्लास राइस हो यो चामल। अब म यसलाई पकाउनु पर्छ, मैले यसलाई पकाउनु पर्छ। एन्ड हामी चाहिँ के खान गइरहेका छौँ? सो आइ एम गोइङ टु सेयर इट अगेन। आज हामी पास्ता खान गइरहेका छौँ, बट इट इज नट मेड अफ मैदा, रादर इट्स मेड अफ सुजी, जसलाई हामी समोलिना पनि भन्छौँ। So here we go. बुवाको खानेकुरा बनेर रेडी भयो। एन्ड देन यहाँ फाइनली बाबुको पनि बन्दैछ। इट्स बिङ प्रेसर कुक्ड। बाबुको राइस बन्दैछ। त्यस पछाडि यहाँ ओट्स, त्यस पछाडि यो गेनारीको साग एन्ड देन इट्स भेजिटेबल। अब बुवा खानुहुन्छ अनि बुवाले नै आज बाबुलाई खुवाइदिनुहुन्छ। सो फाइनली अल माई इन्ग्रिडियन्ट्स अफ पास्ता जे जे म हाल्न गइरहेको छु इज रेडी। मैले फाइनली चप गरिसकेँ। अघि लसुन, यो चाहिँ लसुन हो, सानो सानो क्रन्ची तरिकाले मैले काटेको छु यसलाई। एन्ड दिस वान इज ससेज। म यसमा चाहिँ हाम्रो पास्ता यसमा फ्राई गर्न गइरहेको छु। एन्ड यो कराईको आफ्नै बेग्लै इतिहास छ। मेरो देवर बाबु बाहिरबाट, ही लिभ्स इन अब्रोड एक्चुली, he is not here. When he will be in Nepal, I will make you meet him as well. So यो कराई चाहिँ उहाँले जहिले पनि भन्नुहुन्छ, भाउजू यो कराई त कति युट्युबमा पनि फेमस भइसक्यो भनेर। बट माई डियर, एक्चुली यो थोत्रे छ होइन, तर यो एकदमै राम्रो काम गर्छ। अरू के भन्छ नन स्टिकी कराईहरूमा यो नामको मात्रै नन स्टिकी छ, चिप्लेको टाँसेको टाँसै गर्छ, तर यसमा चाहिँ राम्रोसँगले पाक्छ अनि टाँसिँदा पनि टाँसिँदैन। एन्ड अर्को कुरा, मैले मजाले यसलाई चलाउन सक्छु माया नगरिकन। तपाईँ नन स्टिकीमा चाहिँ यसले कोतार्नु हुँदैन, यसले कोत्रिन्छ कि भनेर डराइ चलाउनु पर्छ। बट यसमा चाहिँ राम्रोसँगले मैले चाहिँ चलाउन सक्छु। सो आई प्रिफर दिस वान ओन्ली फर कुकिङ अल द नन भेज आइटम्स एन्ड डिपली फ्राइड आइटम्स। सो प्लिज माई भ्युवर्स डोन्ट माइन्ड, यो हेर्दा मात्रै पुरानो छ, तर सबै चिज पुरानो नराम्रो हुँदैन, पुरानो भएर पनि यो राम्रो छ। एन्ड हियर बाबुको पनि खाना बनेर रेडी भइसकेको छ। अब म उसको पनि रेडी गरिदिन्छु। एन्ड म कसरी पकाउन गइरहेको छु मेरो पास्ता, आई एम गोइङ टु शेयर इट विथ यु एज वेल। सो keep watching me. Here my sausage is being fried. Sausage राम्रोसँगले फ्राई हुँदैछ। यसलाई म मजासँगले पकाउँछु। सो फाइनली इट्स डन। अलिकति खरियो यो राम्रैसँगले मजाले पाक्यो। अब म भेजिटेबलहरू यही ऑइलमा पकाउन गइरहेको छु। सो प्याज मैले फुराएँ। अब म यसमा थोरै लसुन, यो अघि काटेको फाइनली चप लसुन पनि हाल्न गइरहेको छु। सो यसलाई पनि राम्रोसँग पकाउँछु। अनि पाक्दैछ। अब म यसमा चिल्ली एड गर्न गइरहेको छु। एन्ड यस नाउ आई एम गोइङ टु एड फाइनली माई के भन्छ फ्रेन्च बिन्स, घिउसिमी म हाल्न गइरहेको छु। एन्ड देन आई एम फाइनली गोइङ टु मिक्स इट भेरी वेल। किनभने यो भेजिटेबल्सहरू त हामी र नै पनि खान्छौँ, काँचे पनि हुँदा केही फरक पर्दैन। सो लसुन प्याज राम्रोसँगले फुरिए पछाडि, कसैले चाहिँ धेरै ब्राउन बनाउनुहुन्छ, बट आई हेभ नट मेड सो ब्राउन। त हाम्रो भेजिस पाक्दैछ। क्याप्सिकम यसमा चाहिँ हाल्न बाँकी छ, त्यसलाई चाहिँ म लास्टमा हाल्छु। त्यो काँचे नै फ्लेभर आउँछ त्यसको। एन्ड यता मैले चाहिँ पास्ता फ्राई गर्नको लागि यो प्यान पनि बसाएँ। सो अनि म यसमा फ्लेभरको लागि चाहिँ आइ एम गोइङ टु एड हियर सोया सस एन्ड देन टमाटो केचप। त्यस पछाडि यो चाहिँ पिज्जा चिज भनेर छ, मोजरेला चिज हो। यो सानो टुक्रा नै छ, हामीसँग धेरै छैन, यतै टुक्रा बाँकी रहेको छ। एन्ड यहाँ मैले चाहिँ हाम्रो ससेज पनि फ्राई गरेको ससेज यहाँ राखिदिएको छु। एन्ड यहाँ मैले टमाटर पनि हालिदिएँ। अब चाहिँ त्यस पछाडि यो पाक्दैछ। यहाँ मेरो पास्ता पनि फ्राई हुन मैले राखिदिएँ। इट्स गेटिङ फ्राइड। छिट आवाज सुन्दै हुनुहुन्छ हजुरहरूले। थोरै यसमा मैले तेल हालेर, किनभने यसमा पनि तेल छ, सो मैले फ्राई गर्नको लागि राखिदिएँ। एन्ड आवर भेजिटेबल इज बेङ कुक्ड। नाउ आई एम गोइङ टु एड क्याप्सिकम ओभर हियर। मलाई यो कराई देखेपछि हाँस उठिरहेको छ, किनभने अब यो कराई देख्ने बित्तिकै मेरो बाबुले वहाँबाट अगेन दिस कराई भनेर भन्नुहुन्छ। आई एम ड्याम स्योर अबाउट इट। बट आई वान्ट टु मेक वान थिङ भेरी क्लियर है। एक्चुअली जति सामानहरू, जति लुगाहरू पुरानो भयो होइन, त्यति नै हामीलाई त्यसलाई युज गर्न चाहिँ मजा आउँदो रहेछ क्या।
मेरो त्यो एउटा एक दुईवटा मेरो के भन्छ एकदमै पुरानो भइसकेको सुरुवाल पुरानो भइसकेको म्याक्सीहरू छ हैन एन्ड आई लभ टु युज द्याट अगेन एन्ड अगेन त्यसमा बेग्लै मजा आउँदो रहेछ त्यो शीतल पनि हुने त्यो एकदमै हल्का पनि हुने एन्ड आई जस्ट लभ वेयरिङ द्याट सो अब म यसमा चाहिँ क्याप्सिकम एड गर्न गइरहेको छु एन्ड होप बाबु यु वोन्ट माइन्ड नभएर होइन एक्चुअली मलाई यही युज गर्न मन लाग्छ एन्ड इट्स इजी बिकज यहाँनिर चिप्किँदैन मेरो पास्ताहरू यता पास्ताको पनि ग्यास निभाएँ अफ गरेँ एन्ड देन अब म यसमा चाहिँ थोरै यो सोया सस आजको लागि मात्रै पुग्ने छ यु क्यान सी हियर थोरै नै रहेछ अब आज यो सस सकाइदिन्छु यसमै हालेर एन्ड आफ्टर एडिङ सोया सस मेरो यस्तो भयो भेजिटेबल कालो कालो भयो एन्ड नाउ द टर्न अफ टोमेटो केचप सो फाइनली मैले पास्ता हालिदिएँ यसमा अब म यसमा एड गर्न गइरहेको छु आफ्टर 1 मिनट यो एकछिन चाहिँ मसला लागोस् यसमा पास्तामा राम्रोसँगले अब म यसमा चाहिँ अघि फ्राई गरेर राखेको ससेस पनि हाल्न गइरहेको छु माई पास्ता इज रेडी नाउ अब एकछिन यसलाई यतिकै राखेर म अहिले चिज हाल्दिनँ ओरिग्यानो सकिएको रहेछ त्यो मसला थिएन मसँग सकिएको रहेछ अब म यसमा चाहिँ एकछिनपछि हटकेसमा खन्याउने बेलामा नै चिज अनि त्यस पछाडि फेरि पास्ता फेरि चिज फेरि पास्ता गर्दै हाल्छु बिरयानीमा बनाए जस्तै एन्ड होप यु आर लाइकिङ इट सबैजनाको आफ्नो आफ्नो तरिका हुन्छ मैले त यसरी नै पकाएँ दो आई एम नट अ भेरी गुड कुक आई नो द्याट म राम्रो कुक होइन बट यस डेफिनेटली आई क्यान से आई एम अ हेल्दी कुक तर कहिलेकाहीँ यस्तो चटक पटक खान पनि मन लाग्छ बिकज यु नो वी अल आर ह्युमन बिइङ कहिलेकाहीँ रेस्टुरेन्टको स्वाद पनि हामीलाई खान मन लाग्छ होइन त्यसैले चाहिँ मैले घरैमा आज यो त्यो टेस्टलाई मेटाउनको लागि त्यो खान मन लागेको चिजलाई चाहिँ पुरा गर्नको लागि घरैमा हेल्दी तरिकाले भेजिटेबल्सहरू हालेर बनाएको छु but my son is not going to enjoy this because he does not like all these sort of food and बुवालाई पनि यस्तो चीजहरु खानु हुन्न he does not prefer but we husband and wife we only want to have this kind of foods so pasta is all set and then cheese पनि मेरो रेडी छ अब यसलाई म चाहिँ कोरेर हाल्दिन गइरहेको छु यहीँनेरि सो यसरी चाहिँ मैले आफ्नो चीज यहाँनेरि हालिरहेको छु अब लाइट अलिकति डिम भइरहेको छ आई डोन्ट नो व्हाई भोल्टेज कम भएर होला अब यसको माथि फेरि पास्ता फेरि त्यस पछाडि चीज फेरि पास्ता गर्दै म हाल्न गइरहेको छु सो माई पास्ता इज अल सेट हियर मैले यसरी चाहिँ सजाएको छु बिरयानी जस्तै एक्चुअली फर्स्ट 3 पास्ता त्यस पछाडि फेरि पास्ता फेरि चीज गर्दै 3 स्टेपसम्म मैले यसरी बनाएँ अब आई एम गोइङ टु इन्जोय बट नट बिफोर द्याट आई एम गोइङ टु क्लिन दिस किचन मेसी किचन एकदमै मेस भएको छ यसलाई म सफा गर्छु यो किचनको फ्लोर पनि पुस्छु एकचोटि एन्ड देन फाइनली आई विल टेक अ शावर अनि त्यस पछाडि हामी दुईजना हस्बेन्ड वाइफ आज एउटा चाहिँ साउथ इन्डियन मुभी सूर्या एन्ड देन ज्योतिकाको मोहब्बत के दुश्मन भन्ने मुभी हेर्दै वी आर गोइङ टु इन्जोय इट सो हजुरहरु पनि इन्जोय गर्नु होला सो फाइनली आई एम डन मैले सबै किचनहरु पनि क्लिन गरे अब यहाँ बाबुको लागि चाहिँ हर्दीवाला दुध पकाइदिदैछु बिकज ही ड्रिंक्स मिल्क एभ्री नाइट एन्ड देन हाम्रो पनि खानेकुरा रेडी भयो बुवाले खाइसक्नु भयो बाबुले खाइसक्यो अब हामी दुईजना हस्बेन्ड मात्रै बाँकी छौं एन्ड देन नाउ आई एम गोइङ टु टेक अ शावर यो दुध छानेर जान्छु म अहिले तातै हुन्छ यसलाई एकचोटि भुलुक्क उमाल्दिन्छु अनि सुत्ने बेलामा उले पिउँछ 9 बजेतिर अहिले चाहिँ 7:45 7:50 भयो सो आज म मेरो ब्लग यहीँनेरि टुङ्ग्याउँछु अब म खाएको देखाउन गइरहेको छुइनँ भेरी गुड नाइट ओम शान्ति